हिमालयन टेलिभिजनमा प्रसारण हुने बजार गुरुको वित्तीय साक्षरतामा म टिल्स इन्भेस्टमेन्टबाट विकास अग्रवाल तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। होइन, आज हामी तपाईँको नेपालमा तपाईँको डेरिभेटिभ्स मार्केटको बारेमा एउटा बेसिक इन्ट्रोडक्सन दिन आएको छु। होइन, अब नेपालमा तपाईँको यो भनौँ न डेरिभेटिभ्स कन्ट्र्याक्ट भनेको यो नेपालको कन्टेक्स्टमा अब मार्केट पार्टिसिपेन्ट्सहरूलाई करेन्टली एउटा नयाँ रूपमा हेरिरहेछौँ, तर यो विश्वभरिमा यो डेरिभेटिभ्स मार्केट भनेको तपाईँको सयौँ वर्षभन्दा अगाडि अलरेडी प्र्याक्टिसमा आइसकेको एउटा टर्म्स एन्ड कन्डिसन या एउटा अलरेडी मार्केट बनिसकेको छ। होइन, डेरिभेटिभ मार्केट भनेको एउटा अन्डरलाइङ एसेटमा जुन तपाईँको जुन मुभमेन्ट हुन्छ त्यो मुभमेन्ट तपाईँको कहाँबाट डिराइभ हुने हो, त्यो त्यो प्राइस मुभमेन्ट जुन हुन्छ त्यो तपाईँको त्यो अन्डरलाइङ एसेट मा जुन उसले जुन कमोडिटीलाई ट्र्याक गराएको हुन्छ त्यसको प्राइस मुभमेन्टबाट यो तपाईँको यो अन्ड डेरिभेटिभ कन्ट्र्याक्टमा जुन मुभमेन्ट हुन्छ यो तपाईँको डेरिभेटिभ कन्ट्र्याक्टको अन्डरलाइङ एसेटको प्राइसबाट यो कन्ट्र्याक्ट फर्म हुने हो। होइन, अब तपाईँलाई यसको बेसिक डेफिनेसन भनेको डेरिभेटिभ कन्ट्र्याक्ट इज एन अन्डरलाइङ इन्स्ट्रुमेन्ट द प्राइज अफ विच इज डिटर्मिन्ड बाई द प्राइज अफ चेन्जेस अफ द अन्डरलाइङ एसेट। अब डेरिभेटिभ्स मार्केटमा तपाईँको जुन बेसिकली हाम्रो कमोडिटिजहरू हुनुहुन्छ त्यसमा कुन चाहिँ कमोडिटिजहरू छ, के थरीका कमोडिटिज छ, म तपाईँलाई त्यो एउटा एकछिन। अब एउटा टाइप अफ कमोडिटिज भनेर आउँदाखेरि तपाईँको या तिन थरीमा हामी त्यो कमोडिटिजहरूलाई डिभाइड गर्न सक्छौँ। होइन, एउटा भयो तपाईँको मेटल्सहरू। होइन, अब मेटल्समा पनि तपाईँको दुई थरीका मेटल्सहरू छन्, एउटा प्रिसियस मेटल्स र एउटा नन प्रिसियस मेटल्स। होइन, अब तपाईँको प्रिसियस मेटल्समा तपाईँको तपाईँले गोल्ड भयो, सिल्भर भयो, प्लाटिनम भयो, यो तपाईँको प्रिसियस मेटल्सहरू भयो। होइन, तपाईँको नन प्रिसियस भनेको तपाईँको लिड, कपर, जिङ्क, एल्युमिनियम, यो तपाईँको नन प्रिसियस मेटल्सतिर आउँछ। अर्को टाइप अफ कमोडिटिज भनेको तपाईँको एग्रिकल्चरल प्रडक्ट्स, जुन हामी डेली बेसिसमा युज गर्छौँ, खान्छौँ, जस्तो विट, कफी, तपाईँको सुगर। होइन, यो सबै तपाईँको एग्रिकल्चरल प्रडक्ट्सतिर आउँछ। अब तपाईँको एउटा थर्ड जुन भयो त्यो तपाईँको इनर्जी भयो, जस्तो ऑयल भयो, ग्यास भयो, यो तपाईँको इनर्जीतिर आउँछ। जुन मैले तपाईँको मेटल्स भयो यिनीहरूलाई हामी तपाईँलाई हार्ड कमोडिटिज भनेर पनि मान्छेहरूलाई बुझिन्छ। होइन, मेटल्समा जुन तपाईँको प्रिसियस र नन प्रिसियस मेटल्सहरू छ यसलाई हामी हार्ड कमोडिटिज पनि भन्न सक्छौँ, र एग्रिकल्चरल प्रडक्टलाई हामी सफ्ट कमोडिटिज भनेर बुझ्छौँ। अब तपाईँको अब कमोडिटिजमा कति थरीकाका मार्केटहरू छन् त? होइन, अहिले नेपालमा प्रचलन हुने भनेको तपाईँको अहिले फ्युचर्स मार्केट आएको छ, तर योभन्दा पहिला डेरिभेटिभ्स कन्ट्र्याक्ट केले गर्दा मार्केटमा आयो भनेको त एउटा फरवर्ड कन्ट्र्याक्टबाट आएछ त। अब एउटा फरवर्ड कन्ट्र्याक्ट के हो भनेर म तपाईँलाई एउटा सानो एक्जाम्पलबाट म तपाईँहरूलाई बुझाउँछु। होइन, अब भनौँ अब एकजना किसान हुनुहुन्छ, अब त्यो किसानले भनौँ तपाईँको अब किसानले अब त्यो धान तपाईँको हार्भेस्ट गर्नुभन्दा अगाडि होइन अब उसलाई के डर हुन्छ भने आज मैले धान मलाई दुई महिना अगाडि पछि मलाई धान काट्नु छ, अब दुई महिना पछाडि धानको मूल घट्दियो भने मलाई नोक्सान हुन्छ। अब त्यो नोक्सानबाट बच्नको लागि ऊ व्यापारीसँग गएर एउटा अग्रिमेन्ट बनाउँछ। अब त्यो अग्रिमेन्टमा उसले के गर्छ त अब त्यस्तै रिस्क तपाईँको एउटा जुन तपाईँको व्यापारी हुन्छ उसलाई पनि हुन्छ कि ल भोलि अब धानको मूल बढ्दियो भने मलाई बेसी मूल्यमा किन्नुपर्छ। त्यसैको बिचमा तपाईँको यो किसान र तपाईँको व्यापारीको बिचमा एउटा सम्झौता पत्र बन्छ। होइन, त्यसलाई हामी एउटा फरवर्ड कन्ट्र्याक्ट भन्छौँ। अब त्यो फरवर्ड कन्ट्र्याक्टमा के लेखेको हुन्छ त, अब त्यो फरवर्ड कन्ट्र्याक्टमा भनौँ आज तपाईँको धानको मूल्य भनौँ 20 रुपियाँ केजी छ। होइन, धानको मूल 20 रुपियाँ केजीमा अब त्यो किसानले अब त्यसमा के लेखेको हुन्छ भने म तपाईँलाई दुई महिनापछि 1 किलो तपाईँलाई धान म तपाईँको 20 रुपियाँको दरले म तपाईँलाई दुई महिनापछि दिन म बाध्य छु। त्यस्तै गरी त्यसमा के लेखेको हुन्छ अब दुई महिनापछि अबलाई भनौँ दुई महिनापछि तपाईँको धानको मूल 20 रुपियाँबाट बढेर 25 रुपियाँ पुग्न गयो। अब 25 रुपियाँ पुग्ने बेलामा अब तपाईँको अब 25 रुपियाँ पुग्यो, अब त 25 रुपियाँ त्यो 5 रुपियाँ जुन 5 रुपियाँको जुन त्यो मुभमेन्ट हुन आयो त्यो मुभमेन्टले गर्दा तपाईँको व्यापारीलाई त्यो 5 रुपियाँ फाइदा भयो। होइन, तर त्यति नै तपाईँको त्यो किसानलाई त्यतिको नोक्सान हुन गइरहेछ। अब तर अब प्रफिट त उसलाई 5 रुपियाँ आयो, अब यसलाई के गर्ने त? अब तपाईँको अब भनौँ न तपाईँको अब त्यो किसानले त अब के भन्छ अब दुई दुई महिना गयो
गइसक्यो अब तपाईँको अब त्यो कन्ट्र्याक्ट तपाईँको अब एक्सपायर पनि हुन आइसक्यो अब के गर्ने त अब त्यो किसानले भन्छ मैले यो कन्ट्र्याक्टमा नछिरेको भए मलाई आज जुन व्यापारीलाई मलाई आज यो धान जुन 20 रुपियाँमा दिन परिरहेछ यो कन्ट्र्याक्टमा मैले नछिरे भए म मार्केटमा अरू कुनै व्यापारीलाई मैले 25 रुपियाँमा बेच्न सक्थेँ जुन उसलाई अहिलेको कन्डिसनमा 5 रुपियाँको जुन उसले नोक्सान भइरहेछ त्यस्तै गरी तपाईँलाई जुन व्यापारीले पनि यो प्रफिटको एउटा स्योरिटी भयो कि मार्केटबाट मलाई आज 25 रुपियाँमा किन्नु पर्थ्यो तर किसानबाट आज म 20 रुपियाँमा किन्न पाउँछु यस्तै गरी अब भनौँ 2 महिनापछि अब तपाईँको प्राइस तपाईँको 20 रुपियाँबाट झरेर 15 रुपियाँ पुर्न आयो अब त्यही 15 रुपियाँ 5 रुपियाँको तल प्राइस मुभमेन्टले गर्दा त्यति नै 5 रुपियाँको प्रफिट किसानलाई हुन्छ र 5 रुपियाँको नोक्सान तपाईँको व्यापारीलाई हुन जान्छ यो जुन अग्रिमेन्ट जुन तपाईँको बायर र सेलरको बिचमा जुन अग्रिमेन्ट भएको छ यो आफैमा केही होइन तर यसको जुन भेल्यु डिराइभ भइरहेको छ त्यो भेल्यु भनेको तपाईँको जुन तपाईँको धानको मूल्यको उतार चढाउले जुन तपाईँको भेल्यु डिराइभ भइरहेछ नि त्यसलाई हामी एउटा अन्डरलाइङ एसेटको रूपमा त्यसलाई एउटा यो सबै सम्पूर्ण कुरालाई हामी एउटा डेरिभेटिभ कन्ट्र्याक्टको रूपमा लिन सकिन्छौँ यसलाई हामी फरवर्ड कन्ट्र्याक्ट भनेर सब विश्वभरि एकदम प्रचलित छ अब फरवर्ड कन्ट्र्याक्टमा तपाईँको अब यो यसले गर्दा के कुरा हामीहरू अब एडभान्टेज डिसएडभान्टेजहरू बुझ्न सकिन्छ भने अब फरवर्ड कन्ट्र्याक्टलाई तपाईँको अब भनौँ जुन तपाईँको यो प्राइस मुभमेन्टले गर्दा जुन तपाईँको त्यो 5 रुपियाँको जुन प्रफिट र जुन लस थियो होइन अब इनकेस अब प्राइस बढ्ने बेलामा तपाईँलाई व्यापारीलाई फाइदा भयो घट्ने बेलामा तपाईँलाई किसानलाई फाइदा भयो होइन तर अब यसले के गर्यो त उनीहरूको रिस्क म्यानेजमेन्ट गर्यो यो कन्ट्र्याक्टले के गर्यो ऊ किसानले त्यो व्यापारीले आफ्नो प्रफिट लक गरिदियो यो अब उनीहरूले आफ्नो रिस्क म्यानेज गर्यो अब तपाईँको एउटा रिस्क म्यानेजमेन्ट आयो अब यससँग यसका डिसएडभान्टेजहरू पनि आउँछन् अब भनौँ अब तपाईँको 2 महिनापछि अब तपाईँको कन्ट्र्याक्ट एक्सपायर भयो अब एक्सपायर हुने बेलामा अब तपाईँको किसानले तपाईँको त्यो धान दिने बेलामा लोवर क्वालिटीको धान तपाईँको व्यापारीलाई दियो भने तपाईँको त्यो सबै कुरा पनि हुन्छ लोवर क्वालिटीको तपाईँको धान दिन सकिन्छ ट्रान्सपोर्टेसन कस्टहरू बियर गर्नुपर्छ तपाईँको अनि त्यो कन्ट्र्याक्टभित्र तपाईँको 4 कुरा लेखे हुन्छ फरवर्ड कन्ट्र्याक्टमा एउटा तपाईँको प्राइस क्वान्टिटी एउटा तपाईँको क्वालिटी र तब अर्को तपाईँको प्लेस कुन चाहिँ ठाउँमा तपाईँलाई यो विट मलाई यति 1 केजी विट या तपाईँको 1 क्विन्टल कहाँ ल्याएर दिनु पऱ्यो भने यो सबै तपाईँको फरवर्ड कन्ट्र्याक्टमा लेखेको हुन्छ होइन अब तपाईँको अब यसबाट बढेर अब हामी जाउँ यसको स्ट्यान्डर्डाइज फर्म या यसको अपग्रेडेड फर्म होइन किनकि यसमा तपाईँको जुन अरू लिमिटेसनहरू थियो होइन अब त्यो सबै तपाईँको फ्युचर्स कन्ट्र्याक्टले त्यसलाई अलिकति आफ्नो लिमिटेसनलाई त्यसलाई सुधार्नको लागि अब मार्केटमा एउटा फ्युचर्स कन्ट्र्याक्ट आएको छ अब फ्युचर्स कन्ट्र्याक्ट भनेको तपाईँको यसभन्दाको स्ट्यान्डर्डाइज फर्म हो अब फरवर्ड कन्ट्र्याक्टमा एउटा बायर र सेलर मिलेर एउटा एग्रिमेन्ट गराएको थियो फ्युचर्समा अब मार्केट पार्टिसिपेन्ट्सहरू छ एक्सचेन्जको माध्यमबाट गर्न पर्छ फ्युचर्स कन्ट्र्याक्ट अब फ्युचर्स कन्ट्र्याक्ट भनेको पनि तपाईँको टर्म्स एन्ड कन्डिसन सेम हो होइन अब तपाईँलाई फ्युचर्स कन्ट्र्याक्टमा एउटा सानो इक्जाम्पलको रूपमा म तपाईँलाई बुझाउँछु है 10 ग्रामको 50,000 छ अब तपाईँको एक्सचेन्जले तपाईँलाई के दिन्छ भने तपाईँले यो 50,000 रुपियाँको भनौँ तपाईँले आज 1 केजी गोल्ड किन्नुभयो होइन 1 केजी गोल्डको तपाईँको 50 लाख रुपियाँ बराबरको कन्ट्र्याक्ट तपाईँले आफ्नो अकाउन्टमा भनौँ न तपाईँले तपाईँको आफ्नो अकाउन्ट भनौँ तपाईँले 80,000 रुपियाँ हालेर 80,000 रुपियाँ हालेर तपाईँले यो 50 लाख बराबरको कन्ट्र्याक्टमा तपाईँ पस्न सक्नुहुन्छ अब यसमा एक्सचेन्जले एउटा इनिसियल मार्जिन राखेको हुन्छ होइन जस्तो तपाईँले अब अकाउन्टमा तपाईँले 80,000 रुपियाँ हाल्नुहोस् 80,000 रुपियाँ हालेर तपाईँले एउटा 1 केजी गोल्डको कन्ट्र्याक्टभित्र तपाईँ छिर्न सक्नुहुन्छ अब तपाईँले 80,000 रुपियाँ हाल्नुभयो ठिक छ अब 80,000 रुपियाँ हाल्नुभयो तपाईँले अब आज गोल्डको भाउ तपाईँको 10 ग्रामको 50,000 रुपियाँ थियो अब भोलि तपाईँको अब त्यो 10 ग्रामको प्राइस तपाईँको 50,000बाट बढेर भनौँ तपाईँको 1%ले तपाईँको प्राइस तपाईँको 1%ले प्राइस बढिदियो होइन अब 1%ले तपाईँको प्राइस त्यो बढिदियो भने तपाईँको यो अकाउन्टमा तपाईँको जुन यो 50 लाख रुपियाँ छ नि यो 50 लाख रुपियाँको 5% 1% भनेर तपाईँको यो 50,000 तपाईँको अकाउन्टमा प्लस हुन्छ 50,000 प्लस भएर तपाईँको अकाउन्ट 1,30,000 हुन आउँछ यो कुरा तपाईँले फरवर्ड कन्ट्र्याक्टमा गर्न सक्नुहुन्न अब इनकेस यसको लिमिटेसन पनि छ अब तपाईँको भनौँ न तपाईँको 1% चेन्ज तपाईँको अब अपवर्ड जाने बेलामा तपाईँको इनकेस त्यो 1% तपाईँको तल गयो भने तपाईँको यो अकाउन्ट 80,000बाट झरेर तपाईँको 30,000सम्म पुग्नाइन्छ अब तपाईँको यो तपाईँको एउटा सबभन्दा
ठुलो भनेको प्लस पोइन्ट हो. अब फ्युचर्स कन्ट्र्याक्टमा तपाईँलाई एउटा सानो एउटा उदाहरण भनौँ न, जस्तो जुन नेपालमा तपाईँको आज गोल्डको फ्युचर्स धेरै प्रख्यात छ या धेरै मान्छेले गोल्डको फ्युचर्समा ट्रेड गर्छ, र कसरी यसलाई एक्सप्लेन गर्न सक्छु भने, आज तपाईँले भनौँ न एउटा आज जस्तो तपाईँ फ्युचर्स मार्केटमा तपाईँलाई छिर्नलाई तपाईँलाई एक्सचेन्जको माध्यमबाट जानुपर्छ, र तपाईँको भनौँ आज तपाईँको 10 ग्राम तपाईँको गोल्डको भाउ तपाईँको आज 50,000 रुपियाँ छ, होइन. अब एक्सचेन्जले भनौँ तपाईँको त्यसको हिसाबले तपाईँको एक्सचेन्जले तपाईँको 3% तपाईँको त्यसको इनिसियल मार्जिनको एउटा रिक्वायरमेन्ट राखेको छ भने, तपाईँको 50 लाख रुपियाँको तपाईँको भनौँ तपाईँको कन्ट्र्याक्ट भ्याल्युको तपाईँको 3% गर्दा हुँदा तपाईँलाई 1.5 लाख रुपियाँ अकाउन्टमा हालेर तपाईँ 1 केजी गोल्डको कन्ट्र्याक्ट तपाईँले किन्न सक्नुहुन्छ, होइन. अब त्यो किन्ने बेलामा तपाईँले अब 1.5 लाख रुपियाँ हालेर तपाईँले 50 लाख रुपियाँसम्मको जुन गोल्डको छ त्यसको भाउमा तपाईँले खेल्न पाउनुभयो या तपाईँले इन्भेस्ट गर्न पाउनुभयो. अब तपाईँको त्यस्तै गरेर भनौँ तपाईँको प्राइस मुभमेन्ट तपाईँको 1% माथि गइदियो भने, तपाईँको अब तपाईँले अगाडि किन्नुभएको थियो भने तपाईँको अकाउन्ट जुन तपाईँको 1.5 लाख रुपियाँ थियो, अब त्यो तपाईँको 50,000 प्लस भएर तपाईँको 2 लाख पुग्न जान्छ. अब त्यस्तै गरी इनकेस त्यसमा 1% डाउनवर्ड मुभमेन्ट आइदियो भने तपाईँको अकाउन्ट 1.5 लाखबाट 50,000 माइनस गर्दाखेरि तपाईँको 1 लाख पुग्न आउँछ, होइन. अब तपाईँको यो तपाईँ भएको सबभन्दा ठुलो एडभान्टेज के हो भनेको, तपाईँले कम पैसा हालेर पनि तपाईँ त्यसको प्राइस मुभमेन्टमा तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ. यो तपाईँको एउटा सबभन्दा ठुलो एउटा फ्युचर्स कन्ट्र्याक्ट भनेको यो हो. अब फ्युचर्स कन्ट्र्याक्टको सबभन्दा ठुलो एडभान्टेज भनेको यसको रिस्क म्यानेजमेन्ट अथवा हेजिङ भन्छ यसलाई, होइन. अब तपाईँको बायर या सेलर, अब भन्छौँ तपाईँको फ्युचर्स मार्केट भनेको आज नेपालमा तपाईँको भनौँ आज हामी डेरिभेटिभ्सको फ्युचर्स मार्केट छ, आज यसको तपाईँको करेन्सी फ्युचर्स छ, तपाईँको स्टक फ्युचर्सहरू छ, होइन. अब तपाईँको यसमा भनौँ तपाईँले अब करेन्सी फ्युचर्सको कुरा गरौँ, होइन. अब भनौँ कि तपाईँले अब कुनै तपाईँ इम्पोर्ट एक्सपोर्टको काम गर्नुहुन्छ भने तपाईँले अब आज भनौँ तपाईँको डलरको भाउ तपाईँको 1 डलरको 100 रुपियाँ छ भनेर आज तपाईँले बाहिरबाट कुनै एउटा सामानहरू मगाउनु भएको छ, भोलि तपाईँको 1 महिनापछि तपाईँको डलरको भाउ आज तपाईँ एउटा करेन्सी फ्युचर्सको एउटा तपाईँले एउटा अग्रिमेन्ट गर्नुभएको छ, भोलि 1 महिनापछि गएर तपाईँको त्यो डलरको भाउ तपाईँको 1% 10% बढेर तपाईँको 100 ठाउँमा 110 पुग्न आएछ भने, जुन तपाईँको त्यो 10 रुपिसको जुन तपाईँको जुन लस छ नि, त्यो लस तपाईँले त्यो फ्युचर्स अग्रिमेन्टमा तपाईँले एन्टर गरेर तपाईँले त्यो रिस्क आफ्नो म्यानेज गर्नुभएको छ. किनकि एट द टाइम जब तपाईँलाई त्यो डलर चाहिन्छ, तपाईँले त्यो फ्युचर्स कन्ट्र्याक्टलाई तपाईँले सेटल गरेर त्यहाँबाट तपाईँले त्यो प्रफिट निकालेर तपाईँले आफ्नो डलरको जुन तपाईँको मुनाफा हुन्छ या जुन तपाईँले मुनाफा गर्नुभएको छ त्यो तपाईँले आफ्नो मुनाफा तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ. अब यो भयो तपाईँको एउटा. अर्को भनेको तपाईँको फ्युचर्समा तपाईँको सबभन्दा अर्को एउटा बेनिफिट भनेको एउटा लिभरेज हो. अब लिभरेज भनेको जस्तो मैले तपाईँलाई अहिले गोल्डको एक्जाम्पल दिएँ, अब त्यो गोल्डको एक्जाम्पल भनेको तपाईँको 50 लाख बराबरको गोल्ड आज तपाईँले एउटा मार्केटमा गएर तपाईँले अब 50 केजीको गोल्ड किन्नु, अब तपाईँलाई 1 केजी गोल्ड किन्नु पऱ्यो भने तपाईँलाई 50 लाख रुपियाँ गएर राख्नुपर्छ. तर फ्युचर्सले तपाईँलाई के भनेको छ भने, तपाईँले सर्टन एउटा प्रपोर्सन भनेको 1% 2% अकाउन्टमा हालेर तपाईँले 1 केजी गोल्ड किन्न सक्नुहुन्छ, होइन. तर तपाईँलाई फाइदा या नोक्सान त्यति नै हुने हो जति तपाईँले 50 लाख रुपियाँ हालेर हुन्थ्यो. अब लिभरेज पछि आउँछ तपाईँको हाई लिक्विडिटी. फ्युचर्स मार्केट भनेको हाई लिक्विडिटी. अब जस्तो तपाईँको स्टक मार्केटमा आज तपाईँले कुनै सेयर आज तपाईँले किन्नुभयो, भोलि तपाईँको सेयर प्राइस बढेर तपाईँले 50,000 प्रफिट छ भने, भोलि तपाईँ बेच्न जानुभयो भने तपाईँले हुनसक्छ कि तपाईँले सेलर नपाउन सकोस्, तपाईँको अर्डर एक्जिक्युट नहोस्. तर फ्युचर्स मार्केटमा के छ भने, फ्युचर्स मार्केटमा बायर्स र सेलर धेरै छन्. यस्तो हुनसक्छ कि आज तपाईँले एउटा कन्ट्र्याक्ट लिनुभएको छ, तपाईँले त्यसको एउटा कन्ट्र्याक्ट लिनुभएको छ, आज तपाईँले जुन प्राइसमा किन्नुभएको थियो भोलि तपाईँलाई त्यो प्राइसको जुन प्रफिट तपाईँलाई बुक गर्नलाई, अब तपाईँले 50,000 प्रफिट लक गरेर तपाईँलाई जब पैसा जब तपाईँले त्यो प्रफिट जब तपाईँले आफ्नो प्रफिट लिन सक्नुहुन्छ त्यो त्यति बेला हुनसक्छ. अर्को कोही मान्छे हुन्छ उसलाई लाग्छ हो होइन ल, यो जुन तपाईँको जुन प्राइस मुभमेन्ट बढेर आज 50,000 जुन प्राइस मुभमेन्ट अपवर्ड मुभमेन्ट छ, कुनै मान्छेलाई लाग्छ हो यो अझै बढेर माथि जान्छ भनेर तपाईँले त्यतिखेर सेलर पनि पाउन सक्नुहुन्छ. यो भनेको तपाईँको मार्केट पार्टिसिपेन्ट्सहरू यसमा थुप्रै हुन्छन्, तपाईँलाई यसमा तपाईँको काउन्टर पार्टी भनेको तपाईँको यसमा बायर सेलर्सहरू थुप्रै हुन्छन्, तपाईँलाई यस्तो तपाईँको काउन्टर पार्टी भनेको तपाईँको यसमा रिस्क हुँदैन. अब तपाईँको यसमा एउटा
डिफल्ट रिस्क पनि एकदमै कम छ, नो डिफल्ट भन्दा पनि हुन्छ, किनकि तपाईँले यसमा जुन तपाईँको इनिसियल मार्जिनको जुन तपाईँको एक्सचेन्जले तपाईँको इनिसियल मार्जिन राखेको हुन्छ त्यो हामी तपाईँको एउटा धरौटीको रूपमा या तपाईँको बयानाको रूपमा लिन सकिन्छौँ होइन। अब भनौँ कि तपाईँको अकाउन्टमा भोलि तपाईँको पैसा घटे, तपाईँको जुन कन्ट्र्याक्टमा तपाईँको 1.5 लाखबाट हालेर तपाईँको जुन 50,000 लस भएर तपाईँको अकाउन्ट आज 1 लाख रुपियाँ पुग्न आएको छ, अब त्यो तपाईँको धरौटीको रकमले गर्दा भोलि तपाईँले इनकेस त अब अर्डर एक्जिक्युट नगरेर तपाईँले त्यो क्लोज पोजिसन गर्नुभयो भने तपाईँलाई खोज्नु पर्दैन, त्यो तपाईँको जुन तपाईँले रिक्वायरमेन्ट जुन तपाईँले जुन पैसा डिपोजिट गर्नुभएको छ मार्जिनको रूपमा त्यहाँबाट तपाईँको त्यो अब्लिगेसन फुलफिल गर्न मिल्छ। अब एडभान्टेजेस त यो भयो, अब यसमा डिसएडभान्टेजहरू पनि छ। जस्तो लिभरेज भनेको एउटा एडभान्टेज हो, अब लिभरेजमा तपाईँको इनकेस तपाईँसँग अब त्यो तपाईँ लिभरेज तपाईँको डिसएडभान्टेज पनि हुनसक्छ। अब भनौँ तपाईँको त्यही गोल्डको एक्जाम्पलमा ल्याउँ होइन, गोल्डको एक्जाम्पलमा अहिले हामीले हेऱ्यौँ कि 1% मुभमेन्टले गर्दा तपाईँको खाता 1.5 लाखबाट 2 लाख पुग्न आयो। अब इनकेस भनौँ तपाईँको गोल्डको भाउ तपाईँको 3% घटिदियो भने, 3% घटिदियो भने तपाईँको पुरै 1.5 लाख रुपियाँ जुन तपाईँले हाल्नुभएको थियो त्यो तपाईँको पुरै 1.5 लाख रुपियाँ तपाईँको जिरो हुन आउँछ। अब त्यो मार्केट त्यो तपाईँको मार्केट पार्टिसिपेन्ट्स या तपाईँको ट्रेडरले अथवा इन्भेस्टरले त्यो सबै कुरा बुझ्नु पऱ्यो। यो एउटा धेरै रिस्की फ्याक्टर पनि हो लिभरेज भनेको। अब यसमा तपाईँको यो भनेको ओभर स्पेकुलेसन पनि हुन सकिन्छ होइन। तपाईँको अब भनौँ कि अब हाम्रो नेपालमा के छ, धेरै मान्छेहरूले नबुझ्ला होइन, तपाईँको लेमेन म्याङ्गेज या लेमेन मान्छेहरू हुनुहुन्छ जसलाई यो कमोडिटी मार्केट धेरै अट्र्याक्टिभ लाग्यो, होइन म यसमा इन्भेस्ट गर्न चाहन्छु, अब उसको साथीभाइले भन्यो होइन भोलि गोल्डको भाउ बढेर माथितिर जान्छ भनेर ऊ पनि एउटा गोल्डको फ्युचर्स कन्ट्र्याक्ट किनेर बस्यो होइन। अब किने उसको उसको आफ्नो केही न आफ्नो केही एनालिसिस छैन, केही उसँग एउटा ब्याकग्राउन्ड छैन, आफ्नो एउटा थिसिस छैन कि गोल्ड किन बढ्यो किन अगाडि बढ्छ भनेर, जस्ट एउटा माउथ अफ से एउटा अर्काको भनाइले गरेर तपाईँले गोल्ड किन्नुभयो भने त्यसमा पनि तपाईँलाई एउटा धेरै ठुलो एउटा रिस्क हुन्छ, किनकि तपाईँले एउटा बुझ्नु पऱ्यो कि एउटा फ्युचर्स कन्ट्र्याक्ट के हो, यो लिभरेज भनेको के हो, त्यसले गर्दा तपाईँलाई फेरि भोलि मर्क पर्ने चान्स एकदमै कम हुन्छ। अब तपाईँको एउटा यसमा थर्ड डिसएडभान्टेज भनेको एउटा अब तपाईँले एउटा मिसगाइडिङ इन्फर्मेसन जस्तो एउटा म भन्न सक्छु होइन, इनकेस तपाईँले एउटा भनौँ न इन्फर्मेसन तपाईँले रिड गर्न सक्नु भएन अथवा तपाईँलाई इन्टरप्रिट गर्न गाह्रो भयो, जस्तो आज कमोडिटी मार्केट अथवा डेरिभेटिभ्स मार्केट भनेको तपाईँ एउटा ग्लोबल मार्केट हो होइन, तपाईँको अब युएसमा पनि कुनै सामानको प्रोडक्सन बढ्यो घट्यो भने त्यसको इफेक्ट तपाईँको यो डेरिभेटिभ्सको प्राइसमा तपाईँले देख्न सक्नुहुन्छ होइन। अब त्यसले गर्दा इनकेस अब उता कुनै एउटा मुभमेन्ट भइदियो त्यसले गर्दा तपाईँको यहाँको प्राइस मुभमेन्ट तपाईँले यहाँ त उता भनौँ तपाईँको उता डिमान्ड बेसी भइदियो, उता डिमान्ड बेसी भएर तपाईँले यहाँ सेल पोजिसन राख्नु भएको थियो त्यसले गर्दा तपाईँको प्राइस बढ्यो, किनकि नेपालको मार्केट युएसको मार्केटभन्दा कम्पेरिजन गर्दा धेरै छोटो हो होइन, यहाँ डिमान्ड सप्लाईले अलिकति फरक पर्छ तर युएसको डिमान्ड सप्लाईले मार्केटलाई धेरै वोलेटाइल बनाउँछ, त्यसले गर्दा मान्छेलाई त्यो इकोनोमिक्सहरू हेर्नु पर्यो हरेक कन्ट्रीमा के भइरहेछ, किनकि तपाईँको यो एउटा सबभन्दा ठुलो अब ग्लोबल मार्केट हो, यसमा मान्छेलाई जस्ट प्राइस मुभमेन्ट भन्दा पनि यसमा तपाईँलाई ग्लोबल इकोनोमिक्समा के भइरहेछ, को कता गइरहेछ होइन, ऑइलको गोल्डको सिल्भरको अथवा अरू कमोडिटिजहरूको पनि तपाईँलाई राम्रो जानकारी हुनुपर्छ, जानकारी भएर तपाईँ यसमा कमोडिटी मार्केटमा छिर्नुभयो भने तपाईँलाई यसमा अलिकति मेहनत गरेर तपाईँले अलिकति एनालिसिस गरेर गर्नुभयो भने तपाईँलाई यसमा फाइदा निकाल्न सक्नुहुन्छ। अब जस्तो अब इन्भेस्टर्सहरूले के गर्छ भने तपाईँको अब तपाईँको यो तपाईँको एज एन एक्सचेन्ज माध्यमबाट अटोमेटिक सिस्टमबाट गरिने हो, अब यसमा तपाईँको मार्केट मुभमेन्ट माथि जान्छ तल जान्छ भनेको तपाईँको थुप्रै चार्ट्सहरू हुन्छन् होइन, तपाईँको टेक्निकल एनालिसिस छ फन्डामेन्टल एनालिसिस छ त्यो सबै तपाईँले राम्ररी एकदम अध्ययन गरेर तपाईँले आफ्नो रिसर्च निकालेर गर्नुभयो भने तपाईँ उनीहरू त्यहाँबाट पनि तपाईँले आफ्नो प्रफिट बुक गर्न सक्नुहुन्छ होइन, त्यहाँबाट पनि तपाईँले एउटा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, त्यसलाई हामी एउटा स्पेकुलेटरको रूपमा हेर्छौँ। अर्को भयो तपाईँको एउटा आर्बिट्रेजर्स भनेको तपाईँको जुन तपाईँको भनौँ न अब तपाईँको दुईवटा मार्केटमा एउटा गोल्ड तपाईँको एउटा यहाँको मार्केटमा छ एउटा अर्को मार्केटमा छ, अब तपाईँलाई लाग्छ होइन यो मार्केटले मलाई गोल्डको प्राइस अलिक कम दिइरहेछ भने तपाईँले एक मार्केटबाट किनेर तपाईँले अर्को मार्केटमा बेचेर तपाईँले त्यसको मुभमेन्टबाट त्यो प्राइस जुन तपाईँको प्रफिट छ त्यसलाई पनि तपाईँले बुक गर्न सक्नुहुन्छ। त्यो भनेको तपाईँलाई धेरै अवेर हुनु पऱ्यो होइन, त्यो तपाईँलाई एकदम धेरै थोरै समयको लागि हुन्छ होइन, किनकि यो धेरै
त्यो जुन तपाईँको जुन मिसप्राइजिङ हुन्छ त्यो धेरै समयको लागि हुँदैन, एकदम थोरै समयको लागि हुन्छ। त्यसको लागि मान्छेले धेरै फास्ट हुनु पऱ्यो त्यो मिसप्राइजिङ क्याप्चर गर्नलाई। अब तपाईँको यो भयो तपाईँको फ्युचर्स मार्केट। अब अरू पनि मार्केटहरू छन् होइन, डेरिभेटिभ्समा भनेको तपाईँको स्वाप्स भयो, अप्सन्स भयो, तर यो अहिलेसम्म नेपालमा प्रचलनमा आएको छैन होइन। अब तपाईँको फ्युचर्स कन्ट्र्याक्टबाट तपाईँको अगाडि जाँदाखेरि अब नेपालमा भनेको डेरिभेटिभ्स मार्केट भनेको नेपालमा कहिले आयो, कसले ल्यायो र नेपालमा यसको स्कोप के हो, यो सबै हेर्नु हो भने नेपालमा तपाईँको भनौँ न अब 10 वर्ष अगाडि कोमेनले तपाईँलाई यो कोमेनले नेपालमा यो डेरिभेटिभ मार्केटको स्थापना गराएको थियो होइन। स्थापनाभन्दा पनि एउटा एक्सचेन्जको माध्यमबाट यहाँ लन्च भएको थियो होइन, एउटा बेसिक रूपमा एउटा फ्लो ट्रेडिङबाट भनौँ न होइन उनीहरू स्टार्ट गरे। त्यसको 2-3 वर्षपछि तपाईँको मर्केन्टाइल एक्सचेन्ज अफ नेपाल एउटा राम्रो अटोमेटेड सिस्टम, एउटा स्किल इन्डिभिजुअल्सहरू, एउटा राम्रो टिम लिएर सबै टेक्नोलोजी इन्फ्रास्ट्रक्चर स्किल्ड म्यान पावर लिएर नेपालमा आएर आज नेपालको तपाईँको आज 7-8 वर्ष हुन आइसक्यो होइन। अब नेपालमा तपाईँको विस्तार भइरहेछ कमोडिटिज मार्केट। अब तपाईँको मेक्सपछि पनि अरू पनि तपाईँको एक्सचेन्जेसहरू आए होइन, त्यसले गर्दा आज मार्केटमा तपाईँले हेर्नुभयो भने आज तपाईँको डेरिभेटिभ मार्केट जुन तपाईँको 5-6 वर्ष अगाडि मान्छेहरूले बुझ्दैन थियो, आज कम्तीमा मान्छेहरूले आज जिज्ञासा देखाएछ कि हो के हो डेरिभेटिभ मार्केट, यो हामी सुनमा चाँदीमा कसरी किन्न सक्छौँ भनेर एउटा जागरुकता मान्छेहरूले देखाइरहेछन्। अब तपाईँको अब यसको फ्युचर्स के, यसको अब अगाडि भविष्य के छ भनेर हेर्नु हो भने अब तपाईँको मेक्स नेपालले धेरै इनिसिएटिभहरू लिएको छ भने अब जस्तो भनौँ न अब तपाईँको ब्रोकरहरू भयो या स्किल्ड या प्रोफेसनल मान्छेहरूसँग इन्टरभ्यू लिएर या उनीहरूको भ्यू पोइन्ट लिएर मार्केटमा अवेरनेस बढाइरहेछन्, क्विज सोजहरू गरिरहेछन्, फाइनेन्सियल क्विजहरू गरिरहेछन् होइन, तपाईँको अरू कलेजेसहरूमा गएर तपाईँको सेमिनार कन्डक्ट भइरहेछ, त्यसले गर्दा मार्केटमा अवेरनेस त आइरहेछ। अब अवेरनेस अब इन्स्टिट्युसनले त आफ्नो काम गरिरहेछ तर मार्केट पार्टिसिपेन्ट्सहरूले पनि आफ्नो दायित्व बुझ्नु पऱ्यो। अब उनीहरूले पनि अब तपाईँको जस्ट यसलाई एउटा स्पेकुलेसन या एउटा बेटिङको रूपमा नलिएर त्यसमा एउटा राम्रो अभ्यास गरेर समय दिएर बुझेर गर्न गयो भने यो मार्केट तपाईँलाई धेरै राम्रो हुन्छ। अब तपाईँको यसको म तपाईँलाई एउटा यसको कतिको ग्लोबल छ भनेर भन्छु। अब तपाईँको गोल्ड मार्केट लिनुहोस् होइन, तपाईँको अब तपाईँले गोल्ड मार्केटको तपाईँको अब विश्वभरिमा हेर्नुभयो भने तपाईँको गोल्ड भनेको तपाईँको धेरै छैन, लिनुभयो भने तपाईँको 50,000 मेट्रिक टन तपाईँको गोल्ड छ, तर तपाईँको गोल्ड फ्युचर्स मार्केट भनेको त्यसको पनि 300 टाइम्स तपाईँको फ्युचर्स मार्केट तपाईँको त्यसको पनि 300 टाइम्स तपाईँको गोल्डको फ्युचर मार्केट छ भनेको यो जुन तपाईँको डेभलपमेन्ट जुन तपाईँको यो अहिले 10-15-20 वर्षदेखि जुन तपाईँको यो तपाईँको यो टेक्नोलोजीले गर्दा जुन तपाईँको इम्प्रुभमेन्ट भइरहेछ त्यसमा यो तपाईँको फ्युचर्सको एउटा धेरै ठुलो रोल हो। यो मार्केटमा छिर्नको लागि एउटा राम्ररी एउटा राम्रो अनालिसिस गरेर त्यस हावातालमा यो मार्केटमा नछिर्नुहोस्। पुरै प्रिपेरेसनले गर्दा तपाईँ कुनै पोजिसन लिनुहोस्, त्यसले गर्दा तपाईँ लस भयो या तपाईँलाई प्रफिट भयो, केले गर्दा लस या केले गर्दा प्रफिट गयो भने तपाईँलाई थाहा हुनु पऱ्यो कि यसको तपाईँको यसको एउटा भोलेटालिटी या तपाईँको अनप्रेडिक्टेबिलिटी भनेको केले गर्दा हुन्छ, तपाईँले यसको रिस्क फ्याक्टर्सहरू बुझ्नु पऱ्यो। तपाईँको अब फ्युचर्स मार्केटमा तपाईँको एउटा सबभन्दा ठुलो एडभान्टेज भनेको के हो भने तपाईँको मार्केट चाहे माथि जाओस् तल जाओस् तपाईँले दुवै मार्केटमा तपाईँले प्रफिट गर्न सक्नुहुन्छ, तर त्यो प्रफिटको लागि तपाईँलाई मार्केटको डाइरेक्सन र मार्केटको टाइमिङ धेरै इम्पोर्टेन्ट छ। ल भनौँ अब जस्तो तपाईँको एउटा मार्केट तपाईँको अपवर्ड गइरहेछ भने या तपाईँको मार्केटमा धेरै तपाईँको बायस छ भने एउटा तपाईँको बायसले मार्केट प्राइसलाई एकदम माथि जान्छ, त्यतिखेर हामीले तपाईँको लोअर प्राइसमा बाई गरेर हाई प्राइसमा सेल गर्न सक्नुहुन्छ। अब इनकेस त्यसकै अपोजिट भयो भनौँ अब कुनै एउटा कमोडिटीको तपाईँको एउटा सेलर्सहरू धेरै भएर त्यसको प्राइस मुभमेन्ट जुन तपाईँको एकदम डाउनवर्ड प्रेसर हालेर जुन त्यसको प्राइस मुभमेन्टमा जुन डिक्लाइन आइरहेछ त्यसमा हामी एउटा सर्ट सेलिङको माध्यमले त्यसमा प्रफिट गर्न सक्छौँ। अब सर्ट सेलिङ भनेर कस्तो हो भने सर्ट सेलिङ भनौँ तपाईँले आज तपाईँलेसँग जुन प्रडक्ट छैन अलरेडी तपाईँले त्यसमा एउटा आजदेखि नै तपाईँ त्यसलाई त्यसमा सेल गरिदिनुहोस्, सेल गरेर भोलि तपाईँको जब त्यो प्राइस एकदमै तल पुग्छ त्यतिखेर तपाईँले त्यसलाई बाई गरेर जुन तपाईँको जुन त्यो प्राइस मुभमेन्ट हुन्छ तपाईँ त्यसबाट नाफा कमाउन सक्नुहुन्छ।
एउटा बेसिक डिस्टिङ्सनमा तपाईँलाई एउटा डेरिभेटिभ मार्केट र तपाईँको स्टक मार्केटको के डिफ्रेन्सहरू हुन्छ म तपाईँलाई एउटा बुझाइदिन्छु होइन. अब तपाईँको स्टक मार्केटमा के छ भने स्टक मार्केटमा तपाईँको जुन स्टकहरू छ त्यसको एउटा भ्याल्यु हुन्छ त्यो एउटा त्यो तपाईँको एउटा स्टक मार्केट त्यसले एउटा कम्पनीलाई रिप्रेजेन्ट गर्छ. तर यसमा के छ भने तपाईँको जुन तपाईँको डेरिभेटिभ कन्ट्र्याक्ट छ त्यसको कुनै भ्याल्यु छैन होइन. तर उसले के गर्छ भने अन्डरलाइङ एसेटको प्राइस मुभमेन्टले गरेर भने उसको एउटा इनहेरेन्ट भ्याल्यु छैन. जुन तपाईँको स्टकमा इनहेरेन्ट भ्याल्यु हुन्छ त्यो तपाईँको डेरिभेटिभ कन्ट्र्याक्टमा कन्ट्र्याक्टको आफ्नै कुनै इनहेरेन्ट भ्याल्यु हुँदैन. अब तपाईँको सेकेन्ड बेसिक डिस्टिङ्सन भने तपाईँको फाइनाइट लाइफ होइन. तपाईँको अब स्टक मार्केटमा सेयर प्राइस जुन हुन्छ तपाईँको स्टक प्राइस त्यो तपाईँले आज तपाईँले कुनै सेयर प्राइस किन्नुभयो भने होइन तपाईँले अब जबसम्म कम्पनी राम्रो गरिरहेछ तपाईँले त्यो सेयर प्राइस किनेर तपाईँले आफ्नो घरमा राखेर जिन्दगीभरसम्मको लागि राख्न सक्नुभयो. तर डेरिभेटिभ कन्ट्र्याक्टमा तपाईँसँग यो अप्सन हुँदैन किनकि डेरिभेटिभ कन्ट्र्याक्टमा तपाईँको हरेक कन्ट्र्याक्टसँग एउटा एक्सपायरी डेट पनि आउँछ. भन्नु तपाईँको दुई महिनाको तिन महिनाको चार महिना छ महिनाको एक्सपायरी डेटहरू हुन्छन्. त यो तपाईँको एउटा ठुलो एउटा यो पनि तपाईँको एउटा बेसिक डिस्टिङ्सन हो होइन. अब तपाईँको थर्ड भनेको तपाईँको एउटा अब यसमा एउटा लिभरेज पनि हो. अब लिभरेज भनेको तपाईँको अब भनौँ न तपाईँ बाहिरतिर त तपाईँको त्यो लिभरेज फेसिलिटी तपाईँको अहिले स्टक मार्केटमा पनि आइसकेको छ र तपाईँको फ्युचर्समा त. तर नेपालको कन्टेक्स्टमा अहिलेसम्म जबसम्म नेपालमा फ्युचर्स कन्ट्र्याक्ट तपाईँको स्टक मार्केटको फ्युचर्स कन्ट्र्याक्ट नआएसम्म तपाईँले त्यो लिभरेजको फेसिलिटी तपाईँले डेरिभेटिभ्स कन्ट्र्याक्टमा लिन सक्नुहुन्छ. अहिलेसम्म नेपालमा फ्युचर तपाईँको स्टक मार्केट त्यति फ्युचर्सतिर जाने भनेको त्यति विकसित अहिलेसम्म भइसकेका छैन. यो हिमालयन टिभीमा प्रसारण हुने बजार गुरु र मेक्स नेपाललाई यो इनिसिएटिभ र मलाई यो अपर्च्युनिटी दिनको लागि म दुवै संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद.